नमस्कार। ग्यालेक्सी ब्यालेट ब्याटल 79 अन्तर्गत इलेक्सन डिबेटमा स्वागत छ। प्रदेश र प्रतिनिधि सभा चुनावको आधाभन्दा बढी परिणाम आइरहँदा वाम लोकतान्त्रिक गठबन्धन धेरै सिटमा विजयी भए पनि अपेक्षित बलियो शक्ति बन्न भने सकिरहेको छैन। उता राप्रपा र जसपालाई समेटेर चुनावमा होमिएको एमाले आफ्नो दाबी अनुसार जित हासिल नगरे पनि गठबन्धनलाई चाहिँ कडा चुनौती दिइरहेको छ। आजको डिबेटमा हामी दाङ 2 बाट वाम लोकतान्त्रिक गठबन्धनका तर्फबाट माओवादी केन्द्रकी उम्मेदवार रेखा शर्मासँग कुरा गर्दैछौँ। शर्माले नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई पराजित गरेका छन्। रेखाजी, यहाँलाई ग्यालेक्सी ब्यालेट ब्याटल 79 अन्तर्गतको इलेक्सन डिबेटमा स्वागत छ। हजुर, धन्यवाद। सुरुवातमा त यहाँलाई बधाई नै भन्न चाहन्छौँ। दाङ 2 बाट एमाले महासचिव शङ्कर पोखरेललाई पराजित गर्दै आफू विजयी बनेर संसदको अर्को कार्यकालको लागि यात्रा तय गरिरहँदाखेरि कस्तो अनुभव भइरहेको छ यहाँलाई? होइन, मलाई त्यस्तो कुनै नौलो अनौठो अनुभव निर्वाचनमा म आउँदाखेरिमा नै अब प्रतिस्पर्धा गर्ने भनेर आएको थिएँ। अब मुख्य कुरा चुनाव त अब एजेन्डाका आधारमा विषयवस्तुका आधारमा लड्ने कुरा हो। त्यस कारणले गर्दाखेरिमा को व्यक्तिसँग लड्नु पर्यो, कुन पदको व्यक्तिसँग लड्नु पर्यो भन्ने कुरा चाहिँ गौण कुरा हो भन्ने लाग्छ मलाई। त्यसकारण म मेरो एजेन्डामा प्रष्ट थिएँ, म मेरो विषयमा प्रष्ट थिएँ। त्यस कारणले गर्दाखेरिमा मैले यसलाई अत्यन्तै स्वाभाविक ढङ्गले लिएको छु र हामी जित्छौँ र विजयी हुन्छौँ भन्ने कुरा पनि हाम्रो पूर्वानुमानभित्रकै कुरा हो। जसरी अघिल्लो पटक वाम गठबन्धनको तर्फबाट यहाँ निर्वाचित भइरहँदाखेरि त्यही एमालेको साथ थियो, तर यसपटक माओवादीले देशव्यापी रूपमा अपेक्षित भोट नपाइरहेको बेलामा यहाँको विजयले पक्कै पनि फरक सन्देश त दिएको होला। के कारणले म विजयी भएँ जस्तो लाग्छ यहाँलाई? होइन, यस्तो भयो। हामी चाहिँ यहाँ के हो भने हाम्रो मिसनप्रति हामी पहिलो कुरा हाम्रो मिसनप्रति हामी स्पष्ट थियौँ। त्यो मिसन भने के हो भने अब जुन जेका निम्ति गठबन्धन बन्यो, जुन उद्देश्यका निम्ति गठबन्धन बन्यो त्यो ठिक छ भन्ने कुरामा हाम्रो एउटा समझदारी थियो, त्यो बुझाइ थियो। लोकतन्त्र गणतन्त्रको रक्षा गर्ने, संविधानको रक्षा गर्ने र राजनीतिक स्थायित्व कायम गरेर विकास निर्माण र समृद्धिको नेतृत्व गर्ने भन्ने कुरामा हामी सबै गठबन्धनभित्र आबद्ध दलहरूका सबै नेतृत्व तहमा हामी स्पष्ट थियौँ। त्यही कुरालाई हामीले आम मतदातासम्म लग्यौँ र हामीले अरूका विपक्षीका विरोधी कुरा भन्दा पनि आफ्ना सकारात्मक कुराहरू र आफ्ना एजेन्डाहरू प्रस्तुत गऱ्यौँ। त्यो कारणले गर्दाखेरि हामी विजयी भयौँ भन्ने लाग्छ र सापेक्ष रूपमा अब अन्यत्रभन्दा गठबन्धन इमान्दार सबै हिसाबले अब हामी पनि सबै हाम्रो पार्टी पङ्क्ति गठबन्धनको सबै पङ्क्ति यति धेरै मेहनत गरेर खट्नुभयो, यति धेरै लाग्नुभयो। त्यही कारणले गर्दा यो परिणाम प्राप्त भएको हो। चुनावी तयारीको सिलसिलामा भोक, प्यास, निन्द्रा सब बिर्सिएर तयारीमा लाग्नुभयो, मतदाताको घर दैलोमा पुग्नुभयो। अब निर्वाचित भइसक्दाखेरि चाहिँ त्यो थकान, त्यो खालको परिश्रम, त्यसको फल प्राप्त भइरहँदाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ? होइन, यस्तो हिजो फरक खालको खटनपटन थियो, आज फरक खालको खटनपटन छ। होइन, हिजो हामी मतदाताका गइरहँदाखेरिमा मतदाताहरूलाई कन्भिन्स गर्ने कुरा, आफ्ना विषयवस्तु एजेन्डाहरू राख्ने कुरा र आफ्ना एजेन्डा र विषयवस्तुमा उहाँहरूलाई प्रस्ट्याएर अगाडि बढाउने कुरामा हाम्रो दायित्व थियो। तपाईँ यहाँले भन्नुभएको जस्तो साँच्चीकै हो, हामी करिब 1.5 महिनाको अवधि भोक निन्द्रा केही नभनेरै हामी खट्यौँ र अहिले आउँदाखेरिमा जसरी निर्वाचन पछाडि यो निर्वाचनको परिणाम आइसके पछाडि अब जिम्मेवारी फरक भएको छ र फेरि त्यसलाई अर्को ढङ्गले फेरि भोक निन्द्रा प्यास नभनेर हिजो आफूले गरेका प्रतिबद्धताहरू, हामीले पेश गरेका प्रतिबद्धता पत्रहरू र हामीले सुनेका जनताका गुनासाहरूलाई सम्बोधन गर्नुपर्ने कुराहरू, तिनी कुराहरूमा फेरि थप मेहनतका साथ थप ऊर्जाका साथ लाग्नुपर्ने आवश्यकता छ। त्यस कारणले गर्दाखेरिमा त्यस्तो अब जिम्मेवारी अनुरूपको फरक फरक अनुभूति मर्चा हुने कुरा त भयो, तर पनि त्यस्तो एकदम पृथक खालको अनुभव चाहिँ भएको छैन मलाई। तपाईँ दाङ 2 बाट यहाँले जसरी सफलता प्राप्त गरिरहँदाखेरि देशव्यापी नै माओवादीले अपेक्षित मत पाउन सकिरहेको छैन। त्यो समानुपातिकमा होस् या कतिपय विद्यमान अहिले कायम रहेका मन्त्रीहरू नै पराजय भोगिरहेका छन्। कतिपय अवस्थामा अझ काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि त्यति धेरै सन्तोषजनक मत माओवादीले प्राप्त गरिरहेको छैन। के कारणले यस्तो खालको परिस्थिति बन्यो जस्तो लाग्छ यहाँलाई? होइन, यो थुप्रै कारणहरू छन्। अब पछिल्लो समयमा आएको जुन खालले एउटा राजनीतिक दलहरूप्रति, राजनीतिक नेताहरूप्रति एउटा भरम पनि फैलाइएको छ एउटा कुरा, र अर्को कुरा फेरि अब निर्वाचनमा गइसकेपछि हार जित त्यो स्वाभाविक कुरा हो जस्तो लाग्छ मलाई। त्यसलाई अब
के कारणले भयो भनेर धेरै गर्नुभन्दा पनि हामीले दलहरू राजनीतिक पार्टीहरू हामी दलका नेताहरूले अलि आफूलाई करेक्सन गर्नुपर्ने अलि त्यो ढङ्गले मेहनत गर्नुपर्ने त्यो ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यक देखिया छ। अब स्वतन्त्रको नाममा अरू नाममा जुन ढङ्गले एउटा आम युवाहरूमा जुन आकर्षण बढ्न खोजे हामी देखिरहेका छौँ त्यसको चाहिँ दलको विकल्प अर्को स्वतन्त्र हुन सक्दैन। दलको विकल्प दलै हो भनेर हामीले दलहरूलाई व्यवस्थित गर्ने र दलहरूलाई चाहिँ हामीले हाम्रा भएका सीमा समस्या कमजोरीहरूलाई सच्याएर अगाडि बढ्ने गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अब कैयन सहरी क्षेत्रहरूमा हो हजुरले भने जस्तो हामीले पराजय पनि बेहोरेका छौँ र कैयन ठाउँमा विजय पनि भएका छौँ। त्यसकारण अब विजय भएका कुराहरूलाई आधार मानेर थप मेहनत गरेर अगाडि बढेर जनताका पक्षमा उभिएर काम गर्दै जाँदाखेरिमा फेरि हामी पार्टीलाई स्थापित गर्ने आन्दोलनलाई स्थापित गर्ने नेतृत्वलाई स्थापित गर्ने काममा सफल हुन्छ भन्ने ठान्छु म। हुन त पराजय वा विजय दुइटै स्वीकार गर्ने परिपक्व राजनीतिक अभ्यास पनि हो, तर समीक्षा त गर्नुपर्छ होला नि त। कतिपय जस्तै ललितपुरकै प्रसङ्गमा मन्त्री नै रहनुभएकी उम्मेदवार पराजय भइरहनु पर्दा वा काठमाडौँ दुवै स्थानमा माओवादीले हासिल गरेको जुन खालको परिणामले अलिकति पार्टीको आन्तरिक रूपमा समीक्षा गर्नुपर्ने त होला नि त। नै समीक्षा हुन्छ। हरेक निर्वाचनपछि पार्टीहरूमा केन्द्रीय समितिदेखि लिएर तलसम्म पनि हामी समीक्षा गर्छौँ। त्यो गर्ने कुरा पनि भयो र फरक फरक ठाउँका फेरि फरक फरक कुरा पनि होलान्। जस्तो ललितपुरमा के कारणले अथवा काठमाडौँमा के कारणले अथवा यहाँ हामी आउँदाखेरि दाङमा के कारणले भने कारण त विभिन्न हुन सक्लान् होइन। त्यसको समीक्षा खोजी नीति गरिया छैन। त्यो गर्ने अब यो निर्वाचनपछि हामी त्यो गर्छौँ र यो बिचको अवधिमा म फेरि यति धेरै यतातिर व्यस्त भएँ, यसमा निर्वाचनमा लागेँ, मैले अन्यत्र सबैतिरको फेरि खोजी नीति गर्ने अब त्यहाँ के कारण भयो, प्राविधिक कारण के रह्यो, राजनीतिक वैचारिक कारण के रह्यो धेरै खोज्न भ्याएको छैन। र हामीले यसलाई पार्टीको केन्द्रीय समितिको बैठकबाट अथवा सम्बन्धित निर्वाचन क्षेत्रका बैठकहरूबाट समीक्षा गरेर हामीमा भएका सीमा कमी कमजोरी सच्याएर जान्छौँ र फेरि काहीँ त्यस्तो कतैबाट त्यस्तो खालको षड्यन्त्र आदि त्यति भएको रहेछ भने त्यसलाई फेरि कुन ढङ्गले चिरेर जाने भन्ने फेरि सोच्छौँ। नभए मूलत हामी के हो त भन्नुहुन्छ भने हामी जनताको पक्षमा हामीले निर्वाचनको परिणामलाई स्वीकार गरिसकेपछि जनताको पक्षमा थप मेहनत गर्नुपर्ने, थप हामी अगाडि बढ्नुपर्ने देखियो भन्ने कुरालाई स्वीकार गरेर हामी अगाडि बढ्छौँ। अब अलिकति संसदीय अभ्यासमा तपाईँ अनुभवी उम्मेदवार राजनीतिज्ञ पनि हुनुहुन्छ, मन्त्री मन्त्रालय सञ्चालन गरिसकेको जिम्मेवारी पनि छ। अब संसदमा यहाँहरूको भूमिका कस्तो हुन्छ? व्यक्तिगत तपाईँको र तपाईँको पार्टीको बिस्तारै कुरा गरौँला। यहाँले अब आगामी दिनहरू कसरी संसदीय अभ्यासमा कसरी निर्वाह गर्नुहुन्छ? होइन, त्यो मैले यहाँ भन्दै पनि आएको छु बोल्ने बेलामा मूलत हाम्रा तीनवटा काम हुन्छन् होइन। प्रतिनिधि सभामा म सदस्य भएर निर्वाचित भइसकेपछि मेरा तीनवटा काम छन् भन्ने मैले बुझेको छु। त्यो के हो भन्नुहुन्छ भने पहिलो कुरा जे उद्देश्यका निम्ति गठबन्धन बन्यो अथवा लोकतन्त्र गणतन्त्रको रक्षा संविधानको रक्षाको निम्ति बनेको गणतन्त्र भएको हुनाले त्यसका पक्षमा दृढतापूर्वक उभिनु मेरो कर्तव्य हुनेछ। मैले त्यो भूमिका निर्वाह गर्नेछु। अर्को कुरा यहाँले भन्नुभयो जस्तो प्रतिनिधि सभा भने कानुन बनाउने थलो पनि हो। त्यसकारण विगतमा जस्तै कानुन निर्माण गर्ने सन्दर्भमा मैले उत्पीडित समुदायका पक्षमा, महिला दलितका पक्षमा र सबैका पक्षमा दृढतापूर्वक आफ्नो मत जाहेर गर्ने, त्यसमा लबिङ गर्ने र त्यसलाई सम्बन्धित वर्गको इन्फ्लुएन्स गर्ने कुरामा एउटा महत्त्वपूर्ण र सक्रिय भूमिका खेल्ने कोसिस गर्नेछु। र अर्को कुरा अब म यहाँ दाङ 2बाट निर्वाचित भइसकेपछि दाङ 2को विकास निर्माण र समृद्धि मेरो मुख्य दायित्व बन्न जान्छ र मेरो नेतृत्वमा यो काम मैले सम्पन्न गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरिमा यहाँको विकास निर्माण र समृद्धिको निमित्त म फेरि त्यहाँ हाम्रो अहिले संसद भने पनि अब संसद नितान्त कानुन निर्माणको थलो मात्रै छैन, विकास निर्माण पनि संसदसँग जोडिएको विषय छ। त्यसकारण विकास निर्माण र समृद्धिको निम्ति हामीले खेल्नुपर्ने भूमिका, यहाँ दाङ जिल्लाका निम्ति खेल्नुपर्ने भूमिकामा त्यसमा पनि म सक्रिय रहन्छु र मैले मूलत तीनवटा भूमिकाहरू पुरा गर्ने गरी सोचेको छु र गर्नुपर्ने त्यही हो। रेखाजी, जसरी यहाँले मतदाता सामु एउटा खालको प्रतिबद्धता जनाउँदाखेरि, यहाँले जसरी मतदाताका घर दैलोमा पुगिरहँदाखेरि विकास निर्माणको काम, त्यहाँका भूमिहीन कतिपय व्यक्तिहरूको सम्बन्धमा, कतिपय त्यहाँका नागरिकताकै विषयमा पनि धेरै प्रश्नहरूको, धेरै विषयवस्तुहरूको उठान भएका थिए वा घोषणापत्रमा समेटिएका थिए। ती कुराहरूलाई पुरा गर्नका लागि अब कतिको प्रतिबद्ध हुनुहुन्छ? होइन, एकदमै प्रतिबद्ध छु। हजुरले भन्नुभयो जस्तो अब हाम्रो संविधानले नै विकास गरिसकेका संविधानमा व्यवस्था गरिसकेका कुरा के हो भने घाँस बास र आवासको कुरा मौलिक हकभित्र समेटिसकेपछि त्यसको अनिवार्य व्यवस्था गर्नुपर्छ। त्यो संविधानले सरकारले गर्नुपर्ने कुरा हो र त्यसमा फेरि सक्रिय रोल गर्ने, भूमिका खेल्ने, लबिङ गर्ने कुरा हाम्रो कुरा हो। त्यो हामी गर्छौँ, त्यसमा अन्यथा कुरो भएन। र जहाँसम्म जनताका बिचमा जाँदाखेरि गरेका प्रतिबद्धता भनेर भन्नुभएको छ, हामीले हावादारी प्रतिबद्धता गरेका छैनौँ। हामीले जनताका नितान्त दैनिक आवश्यकतासँग खड्किएका विषयवस्तुहरूमा
उहाँहरूका जुन माग छन्, जुन एउटा आवाज छन्, त्यो आवाजलाई सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरेका छौँ र त्यो त्यसलाई सम्बोधन गर्नको निम्ति निरन्तर लागिराख्ने कुरा हो, हामी लाग्छौँ। र अर्को कुरा, अब यहाँको दाङको विकास निर्माण समृद्धिमा केही ठुला आयोजनाहरू पनि छन् जो अल्पत्र अवस्थामा छन् र कैयन फेरि ठुला आयोजना सोच्नुपर्ने कुराहरू पनि छन् जुन हामीले प्रतिबद्धता पत्रमा व्यवस्थित पनि गरेका छौँ। तिनी सबै कुराहरूलाई व्यवस्थित गरेर मूलतः 2-3टा कुराहरूमा हामी दैनिक आधारभूत आवश्यकतासँग जोडिएका विकास निर्माणको कुरा र फेरि यहाँको समृद्धिसँग जोडिएको विकास निर्माण र आयोजनाका कुराहरूमा मूलतः ध्यान दिएर संसद सरकारसँग लबिङ गर्ने, अगाडि बढ्ने कुरामा मुख्य ध्यान दिनेछौँ भन्ने कुरा मलाई लागेको छ। त्यसको निम्ति म पहल प्रयत्न र सक्रिय रहनेछु। यहाँले जसरी त्यो प्रतिबद्धता पूरा गर्नका लागि सरकार बनाउने कुरा होला, संसदको स्थायित्वको कुरा होला, यी विषयमा चाहिँ गठबन्धनमा जसरी तपाईँहरू मिलेर चुनाव त लड्नुभयो, कतिपय परिस्थितिमा गठबन्धनभित्रै वा कतिपय उम्मेदवारहरू निर्वाचित नभइरहँदाखेरि आन्तरिक रूपमा चाहिँ जुन प्रतिबद्धता अनुसार भोटहरू आएन वा काङ्ग्रेसले माओवादीलाई भोट हालेन भन्ने खालको असन्तुष्टिका स्वरहरू कतिपय निर्वाचन क्षेत्रमा सुनिएका छन्। यसले कतै गठबन्धनको भविष्यमाथि प्रश्न उठाउने वा एउटा खालको अस्थिरता निम्त्याउने काम हुन्छ कि भन्ने अन्योलता पनि देखिएको छ। त्यस्तो कुनै सम्भावना हुन्छ? त्यस्तो हुँदैन। त्यस्तो किन हुँदैन भन्नुहुन्छ भने गठबन्धन एउटा समझदारीमा गरिएको छ हैन। गठबन्धन एउटा उद्देश्यका निम्ति गरिएको छ। बिना उद्देश्य चुनाव जित्ने मात्रै कारणले गठबन्धन गरिएको होइन। त्यसकारणले अहिले पनि संसदलाई बलियो बनाउनु पर्नेछ, संविधानलाई बलियो बनाउनु पर्नेछ। त्यहाँ लेखेका हामीले जे विषय लेखेका छौँ, जनताका जीवनसँग जोडिएका विषय, हक अधिकारका कुराहरू, तिनलाई कार्यान्वयन गर्नुपर्ने। त्यसकारणले गर्दाखेरिमा गठबन्धन सकेत अलि लामो समय नभए पनि यो 5 वर्ष दायाँ-बायाँ हुन्छ भन्ने मलाई लाग्दैन। त्यसकारणले हामीले इमानदारीका साथ काम गर्ने हो, अगाडि बढ्ने हो र जे उद्देश्यले गठबन्धन बनेको थियो त्यो उद्देश्य पूर्ति गर्ने हाम्रो प्रयत्न रहने भएको हुनाले कम्तीमा म यहाँसँग के भन्न सक्छु भने हाम्रा तर्फबाट गठबन्धनमा तलमाथि गर्ने कुरा अहिले हुँदैन, हामी सोचेका छैनौँ। अब अलिकति गठबन्धनको कुरा गरिरहँदाखेरि चाहिँ नेकपा माओवादी केन्द्रका तर्फबाट जसरी अध्यक्ष दाहालले चुनाव अगाडि पनि कतिपय ठाउँहरूमा नेतृत्वको प्रसङ्गमा हाम्रो त्यस्तो धेरै कुनै समझदारी बनिसकेको त छैन, तर अवसर पायो भने अझै केही गरेर देखाउनु पर्ने परिस्थितिको त्यसको नेतृत्व लिन तयार छु भनेर उहाँले भन्नुभएको थियो। अध्यक्ष दाहाल प्रधानमन्त्री बन्ने सम्भावना कतिको देख्नुहुन्छ यहाँ? नेकपा माओवादी केन्द्रको तर्फबाट दाङ क्षेत्र नम्बर 2बाट निर्वाचित रेखा शर्मासँग हामी कुराकानी गरिरहेका छौँ र उहाँले जसरी आफ्नो निर्वाचनको बेलामा प्रतिबद्धता जनाइएका कतिपय घोषणा, कतिपय विषयहरू अब पुरा गर्ने दायित्व थपिएको छ र त्यो जिम्मेवारीका साथ अब निर्वाचनमा जुन खालको प्रतिबद्धता जनाएको थियौँ हो त्यही कुरालाई चाहिँ अब संसदमा गएर त्यो प्रतिनिधित्व हुने गरी जुन खालको बाचा वा प्रतिबद्धता जनाइएको थियो त्यसलाई पुरा गर्ने प्रयत्नमा लागेपर्ने एउटा खालको जनताका बीच गरिएका बाचा अपुरो नछोड्ने प्रतिबद्धताका साथ हामी अगाडि बढ्छौँ भन्ने खालको कुरा गरिरहनु भएको थियो। यसले अलिकति के पनि देखाएको छ भने दाङ क्षेत्र नम्बर 2मा नेकपा माओवादी केन्द्रको उम्मेदवार जसरी उहाँले वाम लोकतान्त्रिक गठबन्धनको तर्फबाट उम्मेदवार बन्नुभएको थियो र नेकपा माओवादी केन्द्रले उहाँलाई जसरी अगाडि सारेको थियो त्यो निर्वाचित भइरहँदाखेरि नेकपा एमालेका महासचिव समेत रहेका शङ्कर पोखरेललाई उहाँले पराजित गर्नुभएको छ। यसले के देखाउँछ भने एउटा अलिकति राजनीतिक सङ्गठनका हिसाबले अलिकति शक्तिशाली राजनीतिज्ञलाई पराजित गर्दाखेरिको एउटा खालको सन्देश अवश्य हुन्छ नै। हुन त उम्मेदवार बनिसकेपछि एउटा खालको समानताको कुरा त होला, तर को व्यक्तिसँग चुनावमा प्रतिस्पर्धा भइरहेको छ भन्ने कुराले पक्कै अर्थ राख्छ। रेखाजी, अघि हामीले कुरा गरिरहेका थियौँ सरकारको नेतृत्व गर्ने सवालमा र गठबन्धनको भविष्यका कुरामा। नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल अबको प्रधानमन्त्री बन्ने सम्भावना कतिको देख्नुहुन्छ? होइन, त्यो हाम्रो त गठबन्धनमा जे समझदारी भएको छ त्यो समझदारी अनुसार अगाडि बढ्ने हो होइन। त्यसमा बढ्ने सन्दर्भमा अब निर्वाचन अब परिणाम भर्खर सकिँदैछन्, आउँदैछन्। त्यस पछाडि हामी बसेर सरसल्लाह गरेर अब आलो पालोको विषयमा छलफल भएकै छ, कुराकानी भएकै छ। त्यही अनुसार हामी अगाडि बढ्ने कुरा हुन्छ र त्यही अनुसार अगाडि बढ्ने कुरामा हामी प्रतिबद्ध छ, त्यसरी नै लाग्छौँ।
मैले अलिकति पृष्ठभूमिमा पनि जोडेँ तपाईँको प्रतिस्पर्धामा नेकपा एमालेका महासचिव हुनुहुन्थ्यो। हुन त तपाईँले उम्मेदवार को छ को के भन्दा पनि आफ्नो एजेन्डा प्रस्तुत गरेका हुँ भनेर त भन्नुभयो। तर यसले पक्कै अर्थ राख्छ होला नि, एकजना एउटा पार्टीको महासचिवसँग चुनाव लड्दै गर्दाखेरि त्यहाँ कार्यकर्तामा वा मतदातामा पर्ने मनोवैज्ञानिक प्रभाव वा त्यो खालको परिस्थिति चाहिँ कतिको त्रास हुँदो रहेछ चुनावमा सहभागी हुँदै गर्दा, प्रतिस्पर्धामा जाँदै गर्दा? हजुर, नै त्यस्तो भयो। हामीलाई एउटा राम्रो के भयो भन्नुहुन्छ भने, अब यहाँले भन्नुभयो जस्तो उहाँ एउटा पार्टीको पति हैसियतमा, अनि त्यसपछि अब एउटा सबै हिसाबले उहाँ धेरै सिनियर हुनुहुन्छ, उहाँको लगानी आन्दोलन पार्टीमा त्यो राम्रो पनि छ होइन। मेरा निम्ति यहाँले भन्नुभयो जस्तो उहाँ धेरै बलियो उम्मेदवार पनि हो। तर त्यसो हुँदै गर्दा हामीलाई के एउटा चुनौती भयो भने, हामीले असाध्यै धेरै मेहनत गर्नुपर्छ, हामी धेरै जनता कहाँ जानुपर्छ, धेरै ठाउँमा पुग्नुपर्छ भनेर हामी धेरै नै मेहनत गऱ्यौँ। सम्भवतः अलि अरू उम्मेदवार भइदिए भए धेरै हामी मेहनत गर्दैन थियौँ होला। त्यस कारणले हामीले यति धेरै मेहनत गऱ्यौँ, यति धेरै मेहनत गऱ्यौँ र एकताबद्ध पनि हामी बन्यौँ। त्यस कारणले गर्दाखेरि यो सम्भव भयो, जितको पनि सम्भव भयो भन्ने मलाई लाग्छ। र मैले अघि के भने मैले त्यस्तो व्यक्तिगत रूपमा एकदम त्यस्तो असहज महसुस मैले कतिखेर पनि गरिनँ। किनभने म के कुरामा विश्वस्त थिएँ भने, निर्वाचन भने अब एजेन्डाको आधारमा लड्ने हो। अब व्यक्तिको प्रभाव त्यस्तो कुरा हुन्छ त्यो हुँदैन भन्ने कुरा होइन। तर पनि के हो भन्नुहुन्छ भने, मूलतः फेरि पहिलो प्राथमिकता भने त आफूभित्रकै कुरा हो, एजेन्डाकै कुरा हो। त्यो प्रति म कति कन्फिडेन्ट छु छैन, त्यसप्रति म कति विश्वस्त छु छैन भन्ने कुरा निर्धारण गर्छ। र म आफ्ना एजेन्डाहरूप्रति र म गठबन्धन जे कारणले भएको छ भन्ने कुरा छ, त्यसप्रति म पूर्ण विश्वस्त र कन्फिडेन्ट थिएँ। त्यस कारणले गर्दाखेरि त्यही ऊर्जाका साथ, त्यही खटनपटनका साथ हामी सबैले, गठबन्धन दलका नेताहरू, गठबन्धन दलका कार्यकर्ताहरू, अब हाम्रा सबै तलसम्मका साथीहरू र आम मतदातासम्मको लेभलबाट पनि जुन मेहनत भयो, त्यो मेहनतको यो परिणाम आएको हो। त्यस कारणले मेहनत थप गर्नुपर्छ, हामीलाई अलि च्यालेन्ज छ, मेहनत गर्नुपर्छ भन्ने भाव त्यसले दियो। त्यो साँचो कुरा हो होइन। अलि मेहनत गर्ने कुरामा पनि, खटनपटन गर्ने कुरामा हामी विशेष भूमिका निर्वाह गऱ्यौँ। तर पनि के हो भने, अब मूलतः फेरि आन्तरिक कुरा हो र हामी एजेन्डाप्रति कति स्पष्ट छौँ छैनौँ भन्ने कुराले नै देखाउँछ भन्ने भएको हुनाले मैले व्यक्तिगत रूपमा चाहिँ त्यस्तो असहज महसुस गर्ने त्यस्तो केही हुने मलाई भएन। रेखाजी, तपाईँले जसरी नेकपा एमालेका महासचिवलाई चुनावमा पराजय गरेको खुसी साटिरहँदाखेरि सँगसँगै नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ पनि नेकपा एमालेका उम्मेदवार पृथ्वी सुब्बा गुरुङसँग पराजित बन्नु परेको छ। कस्तो संयोग परेको, माओवादीको महासचिवलाई एमालेको उम्मेदवारले हराउने, एमालेका महासचिवलाई माओवादीको उम्मेदवारले हराउने? होइन, मैले पनि सुने, मैले आज बिहान मात्रै सुने। अब हाम्रो पार्टीको महासचिव कमरेड देव गुरुङ पराजित हुनुभयो भन्ने सुने। अब निर्वाचनको प्रक्रियालाई स्वीकार गरेर उहाँ पनि जानुभएको छ, स्वीकार गर्ने कुरा भइहाल्यो। यो एउटा संयोग मात्रै हो, त्यस्तो कुनै नियोजित आज त्यो कुरा केही होइन। एउटा संयोग त्यस्तो मिल्न गयो र यसो भन्नेलाई देख्नेलाई चाहिँ त्यस्तो हुन गयो, हजुरले भने जस्तो हुन गयो। तर पनि अब कमरेड देव गुरुङले अब जुन पराजय भोग्नु पर्यो त्यो अब हाम्रा निम्ति त्यति सुखद हुने कुरा पनि भएन, सुखद पनि छैन। र यसलाई यहाँसँग दाङकोसँग जोड्नुपर्ने मैले कुनै कारण अर्थ देख्दिनँ यसमा। रेखाजी, अब अलिकति समानुपातिकतर्फ माओवादीले प्राप्त गरेको भोटको पनि अलिकति चर्चा गरौँ। किन यसरी घटिरहेको छ? माओवादी पार्टीले समानुपातिकतर्फ आफूले प्राप्त गर्ने भोट किन घटिरहेको छ? यसको कारण के हुन सक्छ? एउटा यस्तो हुँदो रहेछ, हेर्नु, समानुपातिक भोट पनि उम्मेदवार सबैतिर हुँदाखेरिमा भोट बढी हुँदो रहेछ होइन। हामी उम्मेदवारै गठबन्धन गर्दाखेरिमा उम्मेदवारै कम हुँदो रहेछ। उम्मेदवार कम भइसकेपछि प्रचार प्रसार पनि आफ्नो उम्मेदवारको पक्षमा नहुँदा गठबन्धनको पक्षमा त्यो हुँदाखेरिमा स्वाभाविक रूपमा गठबन्धनको भोट घट्छ। यसपटक तपाईँले नेपाली काङ्ग्रेसकै हेर्नुभयो भने अघिल्लो पटक भन्दा यसपटक सम्भवतः उहाँहरूको पनि मत घटेको छ। त्यो के हो भने उहाँहरूको पनि सबैतिर त्यो गठबन्धन को कारणले उम्मेदवार छैन, यो पनि एउटा हुँदो रहेछ। अर्को कुरा के हो भन्नुहुन्छ भने, समानुपातिक निर्वाचन प्रणाली, यसमा हामीले खडा गर्ने उम्मेदवार, यो सबै विषयमा पनि हामीले विशेष ध्यान पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। र त्यसमा ध्यान पुर्याउन सकियो र अलिकति पार्टी सङ्गठन निर्माणमा मेहनत गर्न सकियो भने समानुपातिक भोट बढ्ने कुरा हो। प्रत्यक्ष निर्वाचन लड्ने भन्ने कुराले मात्रै समानुपातिक भोट बढ्दैन। समानुपातिक निर्वाचन भोट बढ्नको निम्ति हामीले पार्टीहरूलाई व्यवस्थित गर्नुपर्छ, प्रणालीलाई व्यवस्थित गर्नुपर्छ। त्यो ढङ्गले सङ्गठन प्रणाली व्यवस्थित गऱ्यो भने, अगाडि बढ्यो भने सम्भव छ भन्ने लाग्छ। र उम्मेदवार कम हुँदा पनि स्वाभाविक यो घट्ने कुरा चाहिँ हुँदो रहेछ भन्ने कुरा हाम्रो अघिल्लो पटकको निर्वाचनबाट पनि यो निर्वाचनबाट त्यो अनुभव प्राप्त भएको छ। रेखाजी, यहाँले दाङ क्षेत्र नम्बर 2बाट निर्वाचित बन्नुभएको छ। त्यहाँका मतदातालाई, तपाईँका शुभेच्छुकहरूलाई के सन्देश छ यहाँको? म यहाँ मार्फत सबैभन्दा पहिले त म यसमा विजय हुनको निम्ति
अब मेरो पार्टी होइन, मेरो पार्टी अध्यक्ष जसले मलाई यो अवसर प्रदान गर्नुभयो पार्टीको केन्द्रीय समितिको तर्फबाट। र फेरि यहाँ आउँदाखेरि मैले मेरो पार्टी, त्यसपछि गठबन्धन दलमा आबद्ध गठबन्धन दलका मेरा शीर्ष नेताहरू र गठबन्धन सहितको बनेको हाम्रो निर्वाचन परिचालन कमिटी, त्यो निर्वाचन परिचालन कमिटीको नेतृत्व गर्ने, त्यसपछि त्यहाँ जाने, त्यसमा सहभागी हुने सबै हाम्रा नेता कार्यकर्ता साथीहरू, त्यसपछि सम्पूर्ण मतदाताहरूलाई मैले हार्दिक धन्यवाद भन्न चाहन्छु। र पार्टीका नेताहरू, पार्टीका इन्चार्जहरू, पार्टीका सभापतिहरू जो हुनुहुन्थ्यो, उहाँहरूले जे भूमिका खेल्नुभयो त्यसका निम्ति पनि मैले उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र मूलतः आम मतदाताले जे अपेक्षा गरेर मलाई मतदान गरेर विजय बनाउनु भएको छ, म यहाँहरूको अपेक्षालाई के अरे तुइन दिने छैन। यहाँहरूले जसरी भए पनि एउटा ठाडो शिर लगाएर हिँड्न सक्ने वातावरण बनाउनु भन्नुभएको छ र मलाई अझ खास गरेर महिला मतदाताहरूको मप्रति धेरै ठुलो अपेक्षा छ। त्यो अपेक्षा पनि पुरा गर्न म प्रतिबद्ध रहनेछु। र सँगसँगै म के पनि भन्न चाहन्छु भने यो निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हाम्रो सुरक्षाकर्मीहरू होइन, सुरक्षाकर्मीहरू र यसलाई निर्वाचनलाई मर्यादित बनाउनको निम्ति भूमिका खेल्ने हाम्रो पत्रकार मित्रहरू र त्यसै गरेर यो निर्वाचनमा सहभागी भएर र साथ सहयोग गरेर यसमा प्रतिस्पर्धामा आउनुहुने सबै उम्मेदवार साथीहरू सबैलाई मैले हार्दिक धन्यवाद भन्न चाहन्छु। र उहाँहरूको फेरि म हिजोको दिनमा गठबन्धनबाट पार्टीबाट उम्मेदवार भए पनि म सबैको साझा हुने प्रयत्न गर्नेछु र सबैको राय सल्लाह र उहाँहरूको साथ सहयोगमा अगाडि बढ्ने कोसिस गर्नेछु। मूलतः दाङको विकास निर्माण र समृद्धिका लागि यो कुरा भन्न चाहन्छु र उहाँहरू सबैको साथ सहयोग अपेक्षा गर्छु। र आम मतदाताजीहरूलाई सबैलाई मैले धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र हाम्रो प्रशासन जसले शान्ति सुरक्षा कायम गर्यो, शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्यो, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र सबै मिडियाकर्मीदेखि लिएर सम्पूर्ण हाम्रा सहयोद्धा जुन मतदानको निम्ति रात दिन खटेर भोक प्यास नबनेर निद्रा नबनेर जुन ढङ्गले लाग्नुभयो, उहाँहरू सबैलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु म यो अवसरमा, यो सन्दर्भमा। हस्, व्यस्त समयका बीच हामीलाई यो समय र यो विचार पनि राखिदिनु भयो। तपाईँको संसद यात्रा फलदायी र परिणाममुखी बनोस्, शुभकामना। हजुर, धेरै धेरै धन्यवाद। हाम्रा कुराहरू आजै निर्वाचनको दिनमा, निर्वाचनको परिणाम आएको दिनमा जसरी तपाईँहरूका बीचबाट सम्पूर्ण मतदाताहरूलाई र सबै शुभचिन्तक शुभेच्छुकहरूलाई पुर्याउने अवसर दिनुभयो, यहाँहरू सबैलाई मेरो धन्यवाद छ। हस्, हुने थिइन् दाङ क्षेत्र नम्बर 2बाट नेकपा माओवादीको तर्फबाट उम्मेदवार बनेकी रेखा शर्मा र उहाँले आज 26,870 मत प्राप्त गरी विजय हासिल गरेकी छन् भने उनले नेकपा माओवादीका तर्फबाट निर्वाचित भइरहँदाखेरि नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई पराजित गरेका छन् 196 मतको अन्तरले। प्रदेश र प्रतिनिधि सभाको विभिन्न ठाउँको मत परिणामहरू आइरहेका छन् र प्रदेश र प्रतिनिधि सभाका विभिन्न क्षेत्रको परिणामहरू आइरहँदाखेरि दलीय हिसाबले जसरी प्रतिनिधित्व गरिरहेका पुराना धेरै लामो संसदीय अभ्यास बोकेका राजनीतिक दलका साथसाथै नयाँ प्रवेशी यसपटक मात्रै चुनावमा होमिएका राजनीतिक दलहरूले पनि उल्लेख्य सफलता प्राप्त गरिरहेका छन्। यही प्रसङ्गमा हामी अब चितवनको क्षेत्र नम्बर 1मा केही समय मात्रै त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट हरि ढकाल निर्वाचित भएका छन्। उनले 34,189 मत प्राप्त गरी नेकपा एमालेका सुरेन्द्र पाण्डेलाई पराजित गरेका छन्। पाण्डेले 26,608 मत प्राप्त गरी निकटतम प्रतिद्वन्दी बनेका छन्। उनी हरि ढकालसँग कुराकानी गर्न गइरहेका छौँ। हरिजी, यहाँले आज मात्रै जसरी निर्वाचनमा सफलता हासिल गर्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नयाँ पार्टी, नयाँ चुनावी अनुभव, यस्तो खालको परिस्थितिमा आफू निर्वाचित भइरहँदाखेरि कस्तो अनुभव भइरहेको छ? सर्वप्रथम हामीले हाम्रा वाचापत्रहरू, केन्द्रीय वाचापत्र र स्थानीय वाचापत्रहरू पूर्व चितवन क्षेत्र नम्बर 1 सबै मतदाता, सबै हाम्रा अग्रज अभिभावक, युवा सबैलाई बुझाउन सक्यौँ भन्ने अनुभूति भइराखेको छ। तपाईको प्रतिस्पर्धामा नेपालको राष्ट्रिय राजनीतिमा निकै स्थापित व्यक्तित्वहरू थिए। खास गरी अर्थ मन्त्रालयको सफल नेतृत्व गरेका सुरेन्द्र पाण्डे, त्यसपछि राष्ट्रिय योजना आयोगमा बसेर काम गरिरहेका लगत्तै निर्वाचनमा होमिएका विश्वनाथ पौडेल जो काङ्ग्रेस र एमालेको उम्मेदवार थिए। त्यस्तो अवस्थामा तपाईहरू नयाँ पार्टी, भर्खरै मात्रै अस्तित्वमा आएको पार्टीले चुनावी मैदानमा होमिँदाखेरि के कस्ता चुनौती सामना गर्नुपर्ने रहेछ? चुनौतीहरू थिए, तर हामी राजनीतिलाई हामीले युवा जागरण अभियान भनेका थियौँ यो क्याम्पेनमा,
हाम्रो क्याम्पेनमा युवा जागरण अभियान भन्दै गर्दाखेरि हामीले गत स्थानीय निर्वाचनबाट नै हाम्रो भूगोलमा युवा जागरण अभियान हामीले सञ्चालन गरेका थियौँ। चितवनमा युवा जागरण अभियान चलेको थियो। यो बिचका चुनौतीहरू पक्कै पनि थिए। ती चुनौतीहरू पूर्व चितवनवासी एक मनहरूले ती चुनौतीको सामना गर्नुभयो। ती एक मनहरूलाई म आज तपाईँको यो मिडिया मार्फत हार्दिक नमन भन्न चाहन्छु। त्यो चुनौती राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा एउटा उम्मेदवार हैढकालको मात्रै चुनौती थिएन। त्यो चुनौती चितवन क्षेत्र नम्बर 1 को थियो र उहाँहरूको एक मनले त्यो चुनौतीको सामना गर्नुभयो। जुन खालको विश्वासको मत यहाँले प्राप्त गर्नुभएको छ त्यो मतलाई अब त्यो विश्वासलाई काम गरेर देखाउने ठाउँमा यहाँ पुग्नु भएको छ। अब त्यसलाई तपाईँको संसदको अबको बाटो के हुन सक्छ भन्ने विषयमा हामी चितवन क्षेत्र नम्बर 1 का भर्खरै मात्रै निर्वाचित हरि ढकालसँग कुराकानी गरिरहेका थियौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट चितवन 1 मा हरि ढकाल र चितवन 2 मा रवि लामिछाने निर्वाचित भइरहँदाखेरि यसै पटक मात्रै केही समय मात्रै गत स्थानीय तहको निर्वाचन पश्चात जसरी निर्वाचन आयोगमा दर्ता भएर हाम्रो यो राष्ट्रिय एउटा खालको परिवेशमा नयाँ प्रवेशीको रूपमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक काठमाडौँ उपत्यकाका अलावा चितवनबाट पनि एउटा खालको परिस्थिति एउटा खालको निर्वाचित बन्ने अवस्था बनेको छ। यस हिसाबले पनि नयाँ राजनीतिमा पदार्पण भइरहँदाखेरि अब संसदको यात्रा तय गरिरहँदाखेरि उहाँले अबको भूमिका कसरी निर्वाह गर्नुहुन्छ भन्ने विषयमा हामी कुराकानी गरिरहेका थियौँ। चितवन क्षेत्र नम्बर 1 बाट नवनिर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट हरि ढकाल। हरिजी, हामी अघि कुराकानी गरिरहेका थियौँ, अबको तपाईँको भूमिका संसदमा कसरी अगाडि बढाउनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय वाचापत्र अनुरूप नै हामी अगाडि बढ्छौँ। एक दोस्रो, यो व्यथितिका चाहहरू छन् नि, व्यथितिका चाङ र यो भ्रष्टाचार विरुद्धको महाअभियान हो यो यसपटकको चुनाव। हामी एउटा पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीले युवा उम्मेदवारहरूलाई प्रस्तुत गरे हो देशैभरि। हामीले हाम्रो प्रस्तुति यो युवा ऊर्जा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय वाचापत्र बमोजिम हामी संसदमा प्रस्तुत हुन्छौँ। सबैभन्दा जड यो व्यथितिका चाङहरूलाई थितिमा ल्याउन हामी त्यहाँ भूमिका खेल्नेछौँ र यो भ्रष्टाचार विरुद्धको महाअभियान भनेर हामीले जोडिरहँदा कति धेरै ऐन नियमहरू एकदमै फितला छन्, जसका कारणले देशको प्रमुख समस्या भ्रष्टाचार हो। यसको निवारणको लागि हामीले हाम्रो प्रमुख काम यो हुनेछ र हाम्रो भूमिका पहिला यो सबभन्दा पहिला यसमा रहनेछ। हरिजी, यहाँहरू जसरी नवप्रवेशीको रूपमा संसदमा जाने तर्खरमा हुनुहुन्छ, निर्वाचित भएपछि अब संसदमा जाँदै हुनुहुन्छ, तर चितवनको त्यहाँको आवश्यकता, चितवनको एउटा वस्तुस्थिति वा त्यहाँको समस्या मिश्रित खालको एउटा परिवेश छ। त्यस्तो अवस्थामा विकास निर्माणको कुरादेखि लिएर त्यहाँका नागरिकहरूका धेरै आवश्यकताको सम्बोधन यहाँ मार्फत गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा कस्तो तयारी, कस्तो खालको समस्याको सम्बोधन गर्ने गरी एउटा नवप्रवेशी राजनीतिकमा आइरहँदाखेरि त्यो चुनौतीहरू के कस्ता हुँदो रहेछन्? हामी विगत 4 पुस्तादेखि चितवनमा छौँ। हामी 2015 सालमा मेरो हजुरबा गोर्खाबाट चितवन झर्नुभएको भनेको यहाँ यो चितवनको माटोको बासना हामीलाई थाहा छ र यहाँको चितवनको माटो हामीले चाटेका छौँ। पूर्व चितवनको चितवन क्षेत्र नम्बर 1 का समस्याहरू र गर्नुपर्ने कामहरू र आगामी योजनाहरू हाम्रो प्राज्ञिक टिम छ र राष्ट्रिय स्वतन्त्र पार्टीको टिम छ, हाम्रो प्राज्ञिक टिम छ। सबै टिम मिलेर यहाँको ठुला सपना हामीले हाम्रा स्थानीय वाचापत्रमा ठुला सपनाहरू केही पनि देखाएका छैनौँ, भनेका छैनौँ। यो 5 वर्ष हाम्रो कार्यकालको 5 वर्ष चितवन क्षेत्र नम्बर 1 लाई हामीले निर्वाचित गरेको जनप्रतिनिधि साँच्चै ठिक रहेछ, गर्व गर्न लायक हुने गरी काम गर्छौँ। हाम्रा वाचापत्रहरू 5 वर्षभित्रमा पुरा गर्छौँ। त्यहाँनिर हाम्रा वाचापत्रहरूमा गर्न नसक्ने र असम्भव वाचापत्रहरू प्रस्तुत गरेका छैनौँ। म हजुरलाई अहिले जानकारी गराइहालेँ। तपाईँको लोकप्रिय यो सञ्चार माध्यम मार्फत सम्भवतः नेपालमै पहिलो पटक हामीले चितवन क्षेत्र नम्बर 1 मा जनप्रतिनिधिको
यो 5 वर्षै कार्यकालभरि खुल्ने 10 बजेदेखि 4 बजेसम्म खुल्ने सम्पर्क कार्यालय खोल्दैछौँ। यो वाचापत्रमा छ हाम्रो। यो कार्यालयको उद्घाटन म काठमाडौँ आउनुभन्दा पहिला उद्घाटन हुनेछ र काठमाडौँबाट फर्किसके पछाडि हामी काठमाडौँमा सदनमा रहँदा, समितिमा रहँदा, कहाँ रहँदाको बाहेकको समय हामीसँग जम्मा 1 दिन मात्रै अर्को समय बाँकी रह्यो भने हामी चितवन हुनेछौँ र त्यो कार्यालयमा हामी उपस्थित हुनेछौँ र त्यो कार्यालयमा टिम हुनेछ। भनेको यसले जनप्रतिनिधिसँगको जनता र जनप्रतिनिधि बीचको दूरी पर्दैन। यहाँ गुनासो सुन्ने ठाउँ हुन्छ, यहाँ समस्या निहाल्ने ठाउँ हुन्छ र ती समस्याहरू पहिचान गरेर समाधान गर्ने ठाउँ हुन्छ। भनेको 5 वर्षसम्म 4 बजेसम्म 10 देखि 4-5 बजेसम्म खुल्ने कार्यालय चाहिँ हामी काठमाडौँ आउनु अगाडि नै उद्घाटन गरेर आउँदैछौँ। हरिजी, जसरी यहाँले मतदाता सामु गएर भोट मागिरहँदाखेरि यति धेरै समस्याको, यति धेरै कुराहरू सुधार गर्नुपर्ने, त्यहाँका आवश्यकताका कुराहरू आउँछन्, असीमित आवश्यकता हुन्छन् र हाम्रो स्रोत साधन वा त्यो पुरा गर्ने, दायित्व गर्ने, पुरा गर्ने ठाउँमा पुगेपछि सीमित स्रोत साधनले काम गर्नुपर्ने, यस्ता विषयमा यहाँ कतिको सचेत, कतिको जानकार हुनुहुन्छ? म जानकार छु। मैले राजनीतिलाई नजिकबाटै निहालेको व्यक्ति हुँ। मैले काम गर्ने सेक्टरबाट मैले त्यहाँबाट केही ज्ञानहरू छन् र मसँग टिम छ, सिङ्गो टिम छ। साधन स्रोतको कुरा कहीँ कतै सुनिन्छ, पहुँचका कुरा, पहुँच पुगेमा चाहिँ साधन स्रोत उपलब्ध हुने, पहुँच नपुगेमा साधन, यो हुँदैन, यसको विरुद्धमा हो। पहुँचवालाहरूले आफ्नो क्षेत्रमा साधन स्रोत उपलब्ध गराउन सक्ने, पहुँच नहुने भन्ने हुँदैन। यो राज्य भनेको मेचीदेखि महाकालीसम्म बराबर हो सबैलाई, र सबै जनप्रतिनिधिहरू बराबर हुन्। यो चिज अब पार्लियामेन्टमा सशक्त रूपमा प्रस्तुत हुन्छ र यो साधन स्रोत चाहिँ कतिपय सन्दर्भमा तपाईँले जोडिराख्नु भएको कुरा, यहाँ हामीलाई चाहिँ के अरे बजेट ल्याउन सक्दैन होला, बजेट आउँदैन होला, उसको पहुँच पुग्दैन, यो हामीले फेस गरेको कुरा हो। यो हुन हुँदैन। यो हुन किन हुँदैन? यो हुन नहुने भएर युवा जागरण अभियान चलेको हो र यसपटकको यो चुनावी माहौल यो बनेको हो। हामी यसको लागि तयारीमा छौँ, हामी तयार छौँ यो चिजको लागि। पूर्व चितवन अब चितवन क्षेत्र नम्बर 1 ओझेलमा पर्ने छैन। तपाईले यसो भनिरहँदाखेरि यहाँले पनि महसुस गर्नुभएको कुरा रहेछ, पुराना ठुला राजनीति वा राष्ट्रिय राजनीतिमा प्रभाव जमाएका व्यक्तिहरूले पनि विगतमा जनाएको वा देखाएको आश्वासन पुरा नभएको अवस्थामा एकजना नवप्रवेशी, एकजना प्रतिनिधिले कसरी पुरा गर्लान् भनेर प्रश्न प्रशस्त यहाँले पनि सामना गर्नुपर्नेको होला। बजेटको कुरा यहाँले उल्लेख नै गरिसक्नुभयो। त्यस्ता खालका वा त्यो अलिकति सङ्कोच मानिरहेका वा त्यस्ता खालका अनिश्चयका प्रश्नहरू भोगिरहेको अवस्थामा चाहिँ कसरी आश्वस्त बनाउनुहुन्छ? आज मात्रै मतगणना सकिने बित्तिकै पूर्व अर्थमन्त्री मलाई आउनुभयो, मलाई बधाई दिन आउनुभएको थियो। डाक्टर विश्व आउनुभयो। मैले उहाँहरूसँग यही भनेको छु, पूर्व चितवन यो एकजना पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारको मात्रै होइन है, यो डाक्टर विश्वको पनि हो, डाक्टर विश्वको पनि हो, अनि सुरेन्द्र सरको पनि हो। भनेको उहाँहरूले मलाई के भन्नुभएको छ, हामी सँगै छौँ भन्नुभएको छ। मैले के भनेको छु, हजुरहरूको अनुभव र यो अनुभवसँग हामी सँगै रहेर सहकार्य गरेर अगाडि बढ्ने हो भन्नुभएको छ। उहाँहरूले समेत हामीलाई हार्दिकता देखाउनु भएको छ। भनेको के हो भने विकासको चरण र विकासको सन्दर्भमा सबैजनाको चासो हुनुपर्छ र यो जरुरी छ। अनि फेरि चुनाव भनेको हामीले चुनावलाई कसरी, हाम्रो क्याम्पेन कसरी चलेको थियो, हामीले हार्दिकता र प्रेमिल चुनाव लडौँ है, हामी हार्दिक चुनाव लड्दैछौँ है भनेर हाम्रो क्याम्पेन सोही अनुसार नै चलेको थियो। हामीले हार्दिक चुनाव लडेका हौँ। अब विकासको सन्दर्भमा पनि हार्दिकता सहितको सबै टिम पूर्व चितवन 1 हुनेछ। यहाँनिर मैले सबै मतदाताहरूलाई पनि मैले दिउँसो मात्रै आह्वान गरेको छु, मत हाले अथवा नहालेको पक्ष नबनौ। हाम्रा मतदाताहरूलाई मैले आह्वान नै गरेको छु, सोसल मिडियामा त्यहाँनिर यो नकारात्मक खालका कुराहरू नगरौँ। पूर्व चितवन 1 हो, 1 हुने हो र मत हाल्ने र नहाल्ने बिचको द्वन्द्व हिजोको दिनमा भएका हुन्, हिजोको दिनमा भए होलान् यी त्रुटिहरू, यो त्रुटि हुनु हुँदैन भनिसके पछाडि हामीले एउटा नारा थियो अग्रजको, हामीले यो नारा बोकेर हामी मतदातामा आज गएको थियौँ, अग्रजको आशीर्वाद युवाको साथ भनेर।
पूर्व चितवन विकासको सन्दर्भमा अग्रजहरू सँगै हुनुहुन्छ, युवाहरू सँगै रहनेछन् र यो 5 वर्षको हाम्रो कार्यकालमा साँच्चै पूर्व चितवनलाई सबै अग्रजहरूको आशीर्वाद, अग्रजहरूको साथ सहयोग र युवाको हातले पक्का बनाउने हो। यसमा मलाई पूर्व अर्थमन्त्रीज्यूले मलाई हार्दिकता देखाउनु भएको छ। हरिजी, यो विषयमा कुरा गरिरहँदाखेरि अलिकति नेपालमा निर्वाचन लड्नलाई यति धेरै खर्चिलो, यति धेरै पैसा लगानी गर्नुपर्छ भन्नेहरू धेरै हुन्छन्। यहाँले चाहिँ कति खर्च गर्नुभयो? यो चुनाव जित्नलाई कति पैसा खर्च गर्नुपर्ने रहेछ? हामी कुरा गर्दैछौँ चितवन क्षेत्र नम्बर 1 बाट निर्वाचित हरि ढकाल, जसले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 34,189 मत प्राप्त गरी मात्रै निर्वाचित भएका छन्। हरि ढकाल, उनीसँग कुराकानी गरिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी नवप्रवेशी पहिलो पटक निर्वाचनमा होमिए तापनि देशव्यापी नै एउटा खालको उत्साहजनक मत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरिरहेको छ। त्यो प्रत्यक्षतर्फ निर्वाचितको परिणामले का साथसाथै समानुपातिकतर्फ पनि उल्लेख्य रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले मत प्राप्त गरिरहँदाखेरि अब यो जनताले देखाएको विश्वास वा जनताले देखाएको एउटा खालको मतदान गरेर देखाएको विश्वासलाई कसरी कार्यान्वयनमा वा व्यावहारिक रूपमा परिणत गर्छ भन्ने कुरा पनि छ। हरिजीसँग हामी कुराकानी गरिरहेका छौँ र उहाँले जसरी वृद्धदेखि सबै उमेर पुस्ताको एउटा आकर्षण बनिरहँदाखेरि चुनावी खर्चको विषय मैले कुराकानी गरिरहेको थिएँ। नेपालमा चुनाव लड्नलाई यति धेरै ठुलो लगानी गर्नुपर्छ, खर्च गर्नुपर्छ, धेरै करोडौँ खर्च नगरी चुनाव जितिँदैन भन्ने भाष्य स्थापित भएको छ। यहाँले चुनावमा जित हासिल गर्न कति खर्च गर्नुभयो? हरिजीसँगको सम्पर्क विच्छेद भएको छ। निर्वाचन प्रणाली एउटा खालको हाम्रो राजनैतिक दलहरू जसरी निर्वाचनमा सहभागी भइरहँदाखेरि दलगत र उम्मेदवारगतको रूपमा पनि जसरी ठुलो खर्च गर्नुपर्ने कुराहरू आइरहेका छन्। तर पछिल्लो समय जसरी युवा जागरण, युवा पुस्तामा एउटा खालको नयाँ चेतना ल्याउनुपर्छ र यसलाई विधिको शासन स्थापित गर्नुका साथसाथै निर्वाचनलाई स्वस्थ र मर्यादित बनाउनुपर्छ। धेरै भड्किलो खर्च गरेर भन्दा पनि मतदाताको मन जित्ने र गर्न सक्ने ठुल्ठुला आश्वासन भन्दा पनि दैनिक जनजीवनमा प्रभाव पार्ने खालका विषयहरू उठान गर्न सकियो भने ती कुराले मतदातालाई आकर्षित गर्न सकिन्छ भन्ने खालको स्थापित मान्यताका आधारमा हामीले निर्वाचनमा यो जित वा यो परिणाम हासिल गरिरहेका छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिबद्धता वा वाचापत्रमा उल्लेख पनि गरेको छ। यही आधारमा अहिलेको एउटा आकर्षक मत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरिरहेको छ। अहिलेसम्मको स्थितिमा काठमाडौँ उपत्यकाको 10वटा निर्वाचन क्षेत्रमध्ये 4 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचित हुने जुन खालको एउटा परिस्थिति बनेको छ। काठमाडौँ क्षेत्र नम्बर 2, काठमाडौँ क्षेत्र नम्बर 6, 7 र 8 साथसाथै ललितपुर क्षेत्र नम्बर 1 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई विजय हासिल गराउन सफल भएको छ भने चितवन क्षेत्र नम्बर 1 र 2 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचित भएको छ। लामो राजनीतिक अभ्यास भएका र राष्ट्रिय राजनीतिमा प्रभाव जमाएका राजनीतिज्ञ वा नेताहरूको प्रतिस्पर्धामा पनि नवप्रवेशीको रूपमा यी उम्मेदवारहरू विजयी भइरहँदाखेरि राष्ट्रिय राजनीतिमा उनीहरूले संसदमा उनीहरूले कस्तो भूमिका खेल्न सक्छन् वा जनताका बीच, मतदाताका बीच निर्वाचन पूर्व जनाइएका प्रतिबद्धता कसरी पुरा हुन्छ भन्ने कुरा भने आगामी संसदको यात्राले नै तय गर्नेछ वा देखाउनेछ। यसको विविध आयाममा हामी समीक्षा आगामी दिनमा गर्ने नै छौँ। आजका लागि इलेक्सन डिबेटको निर्धारित समय सकिन लागेको छ। हामी अरू थप विषयका साथ ग्यालेक्सी ब्यालेट ब्याटल 79 निरन्तर जारी रहनेछ।